नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। शुरुआतमा हेडलाइन्स। दोलखाको म्याग्नेसाइट खानी 20 वर्षदेखि बन्द, 3.59 अर्ब भन्दा बढीको सरकारी लगानीमा खिया। भोट तान्नका लागि मात्रै घोषणा पत्र बनाउने दलहरूको प्रवृत्तिले नागरिक निराश। इटहरीका मेयरले पनि पूरा गरेनन् बाचा, दोष भने प्रदेश र संघीय सरकारमाथि। गुल्मीको मदाने खर्का छानामुक्त गाउँपालिका घोषित, दाङमा भने अभियान नै सुस्त। र संकटा क्लबलाई 2-0 गोलअन्तरले हराउँदै झापा 11 झापा गोल्ड कपको फाइनलमा उपाधिका लागि पर्सि त्रिभुवन आर्मीसँग खेल्ने। अब न्यूज विस्तारमा। देशमा स्टील र सिमेन्ट उद्योगहरू बढिरहेका छन्, तर ती उद्योगका लागि आवश्यक पर्ने अधिकांश म्याग्नेसाइट खानी बन्द अवस्थामा छन्। दोलखाको खरीढुङ्गामा 20 वर्षदेखि बन्द रहेको खानी कहिले खुल्छ भन्ने टुङ्गो छैन। खरीढुङ्गामा म्याग्नेसाइट खानी बन्द हुँदा सिल्दुपाल्चोकमा रहेको प्रशोधन केन्द्र समेत बन्द छ। अर्बौंका उपकरण खिया लागेका छन् भने हजारौंको रोजगारी खोसिएको छ। सिन्धुपाल्चोकको लामो साँघु स्थित नेपाल ओरिएन्ट म्याग्नेसाइट उद्योग 18 वर्षदेखि बन्द छ। उद्योग बन्द हुनुको कारण दोलखाको खरीढुङ्गामा रहेको म्याग्नेसाइट खानी बन्द हुनु हो, जुन 20 वर्षदेखि बन्द छ। अहिले न उद्योग न खानी, दुवै बन्द छन्। 3.59 अर्ब लगानीमा 2036 सालदेखि सञ्चालनमा रहेको उद्योग 2056 सालदेखि पूर्ण रूपमा बन्द छ। वास्तवमा त्यो सञ्चालन हुन सकेदेखि चाहिँ यो दोलखा जिल्लाकै लागि पनि एउटा राम्रो रोजगारीको अवसर लगायत विभिन्न आय स्रोतको पनि उपार्जन हुने स्थिति थियो। तर यद्यपि त्यो चाहिँ अहिले चाहिँ असाध्यै एउटा चाहिँ के भन्ने भन्दाखेरि चाहिँ यो एकदम जन्जालभित्र फसेको उद्योगको रूपमा रहेको छ। नेपाल गभर्मेन्टले त्यो 25% सेयर आफै किनेर त्यसलाई एउटा छुटाउन पनि सक्ने हो। नेपाल गभर्मेन्टले त्यो गर्न पनि चाहेको छैन। खानी क्षेत्रमा निर्माण गरिएका भौतिक संरचना व्यवहारिसे छन्। करोडौंका मेसिन डोजर खिया लागेर बिग्रिएका छन् भने प्रशोधनको लागि लामो साँघुसम्म पुर्याउन 16 करोडमा बनेका 87 वटा रोपवे बिग्रिसकेका छन्। उद्योगको भवन पनि जीर्ण छ। दैनिक 80 टनसम्म उत्पादन हुने भट्टी वर्षौंदेखि प्रयोगविहीन छ। उद्योग 4-5 जना चौकीदारले पुरेर बसेका छन्। 2056 सालसम्म सञ्चालन भएको उद्योग बन्द भएपछि यहाँ कार्यरत हजारभन्दा बढीले रोजगारी गुमाए। अहिले सुरक्षा गार्ड, गाडी चालक सहित 15 जना उद्योगमा कार्यरत छन्। यहाँबाट चाहिँ तल 1200 सम्म लैजाने संरचनाहरू बनेका थिए, तुइन जस्तो देखिन्छ यहाँ, हेर्नुभयो यहाँले एकछिन अगाडि। अब यसको अहिले लु यही रूपमा उपयोग गर्न सकिँदैन भने पनि, यसलाई केबलकारको रूपमा मात्रै पनि सञ्चालन गर्ने हो भने पनि यो टुरिज्मका हिसाबले यो अत्यन्तै उपयोगी हुन सक्थ्यो। अब तर के गर्नु, हामी सामान्य पब्लिकको हातभित्र छैन, यो सम्बन्धित निकायले पटक्कै वास्ता गर्दैन। स्टिल उद्योग ठुल्ठुला आणविक भट्टीदेखि पशुपक्षीको दाना, रासायनिक मल, औषधि लगायतका वस्तु निर्माणमा म्याग्नेसाइटको प्रयोग गरिन्छ। यस उद्योगबाट उत्पादित वस्तुको ठूलो परिमाण भारत निर्यात हुने भनिएको थियो। कतिपय उत्पादन स्वदेशकै विभिन्न उद्योगमा खपत हुने गरेको थियो, तर चिनिया उद्योगसँग प्रतिस्पर्धा गर्न नसकिने भन्दै उद्योग एकाएक बन्द गरियो। 56 सालमा अस्ट्रेलियन कम्पनीले चाहिँ नि आएर रिसर्च गरेर यसको प्रोडक्ट निकाल्दै थियो र यो राम्रो प्रोडक्ट पनि हुन लागेको थियो। तर त्यतिबेर एउटा जान्नुपर्ने कुरा के छ भने, नियतपूर्वक बन्द गरेको कुरा कसरी प्रमाणित हुन्छ भने, अघिल्लो दिन मान्छेहरूले नाइट सिफ्टमा काम गरेर चाहिँ नि मजदुरहरू घर फर्के, मर्निङ सिफ्टको मजदुरहरू आएर काम गर्न खोज्दाखेरि ढोकामा साइनबोर्ड के लेख्यो भनेदेखि, चिनमा उत्पादन भएको म्याग्नेसाइटको मूल्य कम हुने र त्यो बजारमा प्रतिस्पर्धा गर्न नसकिने भएको हुनाले यो उद्योग चाहिँ नि बन्द गरिएको छ भनेर लेखे, र त्यो काहीँ न काहीँ नियत र खोट प्रश्न हुन्छ। खरीढुङ्गाको म्याग्नेसाइट एसियाकै दोस्रो ठुलो खानी हो। 2 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको खानी क्षेत्रमा 4 किसिमका म्याग्नेसाइट फेला परिसकेका छन्।
विज्ञहरूका अनुसार यहाँ 250 वर्षलाई पुग्ने 18 करोड टन म्याग्नेसाइट भएको अनुमान छ। सरकारले सार्वजनिक निजी क्षेत्र साझेदारीमा खानी सञ्चालनको योजना बनाएको छ। उद्योग मन्त्रालयले सञ्चालनको सूचीमा राखेको 4 रुग्ण उद्योगमा म्याग्नेसाइट उद्योग पनि छ, तर सञ्चालनको सुरसार भने गरिएको छैन। ग्यालेक्सी फोकेका लागि दोलखाबाट दिलबहादुर केसीको रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले स्थानीय तहको निर्वाचनलाई आफ्नो शक्ति प्रदर्शन स्थलको रूपमा हेरेको बताएको छ। आज सुर्खेत विमानस्थलमा सञ्चारकर्मीसँगको कुराकानीमा अध्यक्ष लिङदेनले राप्रपाले जुन स्थानीय तहमा चुनाव जित्छ त्यहाँबाट नै संस्कारको राजनीति सुरु हुने दावी गरेका छन्। उनले शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास र कृषि क्षेत्रलाई प्रमुख प्राथमिकतामा राख्दै भ्रष्टाचार रहित समाज चुनावी संकल्प हुने बताए। स्थानीय तह जहाँ जित्छौँ त्यहाँबाट नै एउटा संस्कारको राजनीति प्रारम्भ गर्न चाहन्छौँ र हामी त्यहाँबाट के सन्देश दिन चाहन्छौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्यो भने कस्तो देश बनाउने रहेछ त्यो स्थानीय तह बनाएर हामी देखाउन चाहन्छौँ। अध्यक्ष लिङदेनले एमसिसी कार्यान्वयनमा राप्रपाको भूमिका नरहने स्पष्ट पारे। अब रिपोर्ट कार्डको पालो। आजको रिपोर्ट कार्डमा प्रकाश तिमसिनाको सहयोगमा तयार पारिएको सुनसरीको इटहरी उपमहानगरपालिकाको नालीबेली। इटहरी उपमहानगरपालिकामा 2074 सालको चुनावमा सबै दलका उम्मेद्वारले आफ्नो पक्षमा मत ल्याउन ठुलै कसरत गरे, तर एमालेबाट उम्मेद्वार बनेका द्वारिकलाल चौधरी र लक्ष्मी गौतम विजयी बने। इटहरीलाई हिलोधुलो मुक्त पार्ने, डुबानको दीर्घकालीन समस्या समाधान गर्ने, खोला पैनीका सार्वजनिक जग्गा ओगटेर बनेका संरचना हटाउन चुनाव जितेकै भोलिपल्टै डोजर लिएर जाने जस्ता लोकप्रिय भाषण चौधरीलाई चुनाव जिताउने मुख्य आधार बने। घोषणा पत्रमा उल्लेख गरिएका उनका प्रतिबद्धता पनि चुनावी भाषणभन्दा कम थिएनन्। तिनै अधिकांश पुरा भएका छैनन्। 100 दिनमा बनाउँछु भनेको सार्वजनिक शौचालय अहिलेसम्म बन्न सकेन। मेडिकल कलेज खोल्ने बाचा पुरा भएन। 300 शैयाको अस्पताल बनाउने प्रतिबद्धता 1500 शैयाको निर्माणाधीन। इटहरी चक्रपथ नारामै सीमित। खोला पैनीको दीर्घकालीन समाधान भएन। वर्षेनी डुबान। कागज रहित सेवाको प्रतिबद्धता पुरा भएन। उद्योग खोल्न सहुलियतको व्यवस्था गर्ने प्रतिबद्धता, तर भएका उद्योग नै टिकाउन समस्या। घर गाउँमा रोजगारीको व्यवस्था गर्ने प्रतिबद्धता, तर रोजगारीका लागि विदेश पलायन बढ्दो। केही काम नभएका होइनन्। उपमहानगरपालिकाभित्र 130 किलोमिटर सडक कालोपत्रे भएको छ। इटहरीको मुख्य समस्या रहेको फोहोर मैला व्यवस्थापन गरी बायोग्यास निकाल्ने अन्तिम तयारी भइरहेको छ। सबै वडामा आधारभूत स्वास्थ्य चौकी र वडा कार्यालय भवन बनेका छन्, तर घोषणापत्रमा उल्लेख भएका काम भने अलपत्रै छन्। नगर प्रमुख द्वारिकलाल चौधरीले घोषणापत्र अनुसार काम गर्न नसक्नुको दोष भने प्रदेश र सङ्घीय सरकारमाथि थोपरेका छन्। प्रदेश संसद चाहिँ इटहरी पेरिफेरीमा राख्यौँ, बन्यो त। अन्तर्राष्ट्रिय क्रिकेट मैदान बन्यो त। सिटी हलको डिपिआर भइसकेको थियो, 2000 मान्छे अट्ने। प्रदेश र सङ्घीय सरकारले बजेट दियो त, दिएनन् त। तालतलिया धेरै पटक मुख्यमन्त्रीको टिमले भ्रमण गर्यो नि त। तालतलियामा प्रदेश सरकारले एउटा सिन्को भाँच्यो त, भाँचेनन् त। उपमहानगरले 5 वर्षमा गरेका कामप्रति स्थानीय खुसी छैनन्। हचुवाका भरमा घोषणापत्र बनाउने प्रवृत्तिले नागरिकमा निराशा बढेको छ। जनतालाई चुनावको समयमा छारो हाल्ने गरी घोषणापत्र बनाउने तर काम गर्ने तदारुकता नहुँदा इटहरीमा चाहे जति विकास नभएको उनीहरूको भनाइ छ। उहाँहरूले घोषणापत्रमा लेख्नुभएका कति कुराहरू पुरा भयो भन्ने कुरो त उहाँले नै त्यो म्याथमेटिकली हेर्दा हुन्छ होइन। घोषणापत्र अब त के लाग्न थाल्यो, फेरि चुनाव आउन आँट्यो। अब घोषणापत्रमा अब लेख्न बाँकी रह्यो भनेको स्वर्ग जाने सिँढी, चन्द्रमा जाने सिँढी मात्रै, किनभने धेरै कुरा लेखिँदो रहेछ।
म चाहिँ घोषणा पत्र बनाउने प्रकाशक र लेखकलाई धन्यवाद दिन्छु। घोषणा पत्रका अनुसार मात्रै कार्यान्वयन गरिदिने हो भने पनि जनतालाई धेरै चाहिँ विश्वास बढ्थ्यो। चौधरी 22,689 मत ल्याएर नगर प्रमुखमा विजयी भएका थिए भने उनका निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका रोहित प्रसाईले 19,985 मत ल्याएका थिए। यस्तै उपप्रमुखमा एमालेकै लक्ष्मी गौतम 21,842 मतसहित विजयी भएकी थिइन् भने काङ्ग्रेसकी विमला ढक्कालले 18,352 मत प्राप्त गरेकी थिइन्। गुल्मीको मदाने गाउँपालिकामा जनता आवास कार्यक्रम अन्तर्गत खरका छाना विस्थापित गरिएको छ। मदानेलाई खरका छाना मुक्त गाउँपालिका घोषणा गरिएको छ, तर सोही कार्यक्रम दाङमा भने अलपत्र छ। मदानेका विपन्न परिवार पराल र खरबाट छाएका घरमा वर्षौंदेखि दुःखसँग बसिरहेका थिए। जनता आवास कार्यक्रम अन्तर्गत जस्ता पाता पाएपछि अहिले गाउँ बस्तीका घर निलो टिनले सिंगारिएको छ। जस्ता पाता पाएपछि बर्खामा पानी चुहिने र गर्मीमा आगोको समस्या झेल्दै आएका मदानीवासीको मुहारमा खुसी थपिएको छ। पहिला खर थियो र त्यसमा साल पछि बदलिरहनु पर्थ्यो, त्यो चुन्थ्यो, हामीलाई धेरै दुःख थियो। अहिले टिन आयो, हामीलाई धेरै राम्रो भयो, साले पछि बदल्नु परेन। खरको छाना हुँदाखेरि पुरा यो सल्लिब्रलसँग सर्ने छाउने अनि चोइ भाटाचित्र गर्न पर्थ्यो। अहिले त्यो अब आउ लाग्ने खतरा पनि थियो। अहिले त्यसको लागि यो टिनको छाना आउँदाखेरि हामी धेरै खुसी छौँ। आवाबाट पनि अलिक कम भयो, घरको छानको पनि धेरै कम भयो। अहिले धेरै सुग्घर सफाइमा धेरै राम्रो भएको छ। खरको घर थियो, अब हामीलाई चुनी छुँदाखेरि छोराछोरी अब बिस्तारा पनि फेर्न पनि माथिबाट आकाशबाट पानी आउँदा छुँदाखेरि छोराछोरीलाई पनि कपडा फेर्दिन पर्ने रुजेर चुत्र पनि हुन्थ्यौँ। अहिले धेरै सुविस्ता आइरहेको छ, हामीलाई धेरै राम्रो भएको छ। जस्ता पाता हाल्न मदाने गाउँपालिका र प्रदेश सरकारको 2,84,00,000 रुपियाँ खर्च भएको छ। गाउँपालिकाका 729 घरमा जस्ता पाता लगाइएको छ। गुल्मीका अन्य स्थानीय तहले पनि खरका छाना विस्थापित गर्दै लगेका छन्। दाङमा भने खरको छानो विस्थापित गर्ने अभियान निकै सुस्त छ। तुलसीपुर र घोराई उपमहानगरपालिकामै खरको छानो भएका घर प्रशस्तै छन्। कोरोना महामारी र समयमा प्रदेश सरकारले बजेट नपठाउँदा खरको छानो मुक्त बनाउन नसकिएको जनप्रतिनिधि बताउँछन्। 185 घरमा त्यो 60-65 घरले चाहिँ लाग्यो होला, मेरो अरू त्यति नै बाँकी नै छ। लगभग 125 घर मेरो अझै नै खर छानो मुक्त हुन सकेका छैन र लिस्ट छ। अब फेरि प्रदेशबाट दिएको त कागज मसला छँदैछ, लिस्ट छँदैछ, तर अब फेरि प्रदेशबाट पैसा दिन्छ दिँदैन, आउँछ आउँदैन। अब आएपछि त्यो खरको छाना मुक्त हुने भयो, आएन भनेपछि अब पूर्ण रूपमा मुक्त म भन्न सकिनँ। दाङका स्थानीय जनप्रतिनिधिले 5 वर्षभित्र खरको छानो मुक्त पालिका बनाउने उद्घोष गरेका थिए, तर कार्यकाल सकिन लाग्दा पनि आफ्ना प्रतिबद्धता पूरा गरेका छैनन्। यसले जनतामा निराशा छरेको छ। ग्यालेक्सी फोकेका लागि दाङबाट निराजन डाङ्गीको सहयोगमा गुल्मीबाट अजय खड्काको रिपोर्ट। स्थानीय सरकार आएपछि आँगनबाटै सहज रूपमा सेवा पाउने विश्वास गरेका नागरिक आफ्नै जनप्रतिनिधिबाट ठगिएका छन्। भोट दिएर जिताएकै जनप्रतिनिधिले जालसाजी गरेर 27 रोपनी जग्गा खाइदिएपछि संखुवा सभा भोट खोला कि बिममाया तामाङ चरम पीडामा छिन्। अहिले कृत्य गरेर जग्गा ठगी गरेको आरोपमा वडा अध्यक्ष मालपोतका कर्मचारी सहित संलग्न 7 प्रहरी नियन्त्रणमा छन्। भोटखोला गाउँपालिका 4 74-वर्षीय बिममाया तामाङले आफैले भोट हालेर जिताएको अभिभावक तुल्य प्रतिनिधिबाट घात होला भनेर सोचेकी थिइनन्। तिनै प्रतिनिधि भक्षक निस्किएपछि उनी अहिले प्रहरी कार्यालयमा धाउन अभिशप्त छिन्। वडाध्यक्ष किङसाङ भोटेले वृद्ध भत्ता मिलाइदिने आश्वासन दिएर खाँदबारी ल्याएर आवश्यक कागजमा ल्याप्चे लगाउन लगाएका थिए। त्यो त झुक्क्याएर उनको सम्पत्ति हडप्ने प्रपञ्च पो रहेछ। कोठामा लगाऊ यहाँ उता भन्नु दुई बर्खी जो होइन कान देखाउनु आएर यो चिटकाइ पार्न उफ्रियो लु यहाँ उता भएन उभियो मैले बलित्त भएर आफ्नो आँखा के देख्छु ए फोटो खिचेछ नि फोटो खिचेको अनि के गर्नु यहाँदेखि त फोटो खिचेर लु भयो काम भन् के काम भयो भयो त अब आफूलाई थाहा छैन मैले भनेको भापु। बिम मायाले प्रहरी गुहारेपछि अहिले वडाध्यक्ष भोटेसहित 7 पक्राउ परेका छन्। फागुन 25 पक्राउ परेका उनीहरूलाई 5 हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले आदेश दिएको छ।
वडाध्यक्ष भोटेसहित सोही ठाउँका सुरेन्द्र तामाङ, मालपोतका नायब सुब्बा महेन्द्र पराजुलीको पनि संलग्नता देखिएको प्रहरी अनुसन्धानबाट खुलेको छ। वडाध्यक्ष भोटेले बिममायाको नाममा रहेको दुईवटा कित्ताको 27 रोपनी जग्गा आफन्त कल्पना भोटे, पासाङ शेर्पा र स्थानीय सुरेन्द्र तामाङकी श्रीमती निमा लाजुङ भोटेको नाममा संयुक्त रूपमा नामसारी गराएका हुन्। हाम्रो दिदीहरूको खासको जग्गामा चाहिँ अब यो जग्गा चाहिँ पहिले अब बुढाबाउको नाममा थियो होइन, यो बुढाबाउको जग्गा चाहिँ अब दिदीको नाममा चाहिँ अब हामीले नामसारी गर्नुपर्छ भनेर हामीले यो कुराहरू उठाइराखेको थियौँ हामी दाजुभाइमा। दाजुभाइमा उठाउँदाखेरि के भयो भन्दाखेरि चाहिँ अब हामीले त्यो कागज पत्रहरू सबै बनाउन खोजिरहेको थियो, खोज्दाखेरि अब के भएछ भने अब वडाध्यक्षले चाहिँ अब हात पार्नु भएछ, त्यो हात पारिसकेपछि उहाँ मार्फत चाहिँ अब दिदी लिएर आउनुपर्छ भन्ने कुरा पनि भएको रहेछ त्यहाँबाट। हुन्छ अब हामी दिदी लिएर नै जान्छु भनेर चाहिँ अब हामी त्यहाँ दिदीकोमा पुग्दाखेरि अब दिदी चाहिँ अब त्योभन्दा अलिकति अगाडि नै यता खातबारीतिर लिएर थुप्रै कागजपत्रहरू भत्ता दिन्छु, भत्ताको कार्ड बनाउँछु भनेर ल्याउनु भएको रहेछ। घटनाक्रम हेर्दा फागुन 1 गते बिममायाको नागरिकताको प्रतिलिपि निकालिएको छ, 2 गते उनका बुवाको नाममा रहेको जग्गा बिममायाको नाममा गरी त्यही दिन अरू 3 व्यक्तिको नाममा नामसारी गरिएको देखिन्छ। वडाध्यक्ष सुरेन्द्र तामाङ र मालपोत कर्मचारीको बिचमा छलफल भएर चाहिँ एउटा योजना बनिसकेपछि यस जग्गालाई नामसारी गर्नको लागि आवश्यक पर्ने डकुमेन्टहरू वडा चाहिँ खातबारीमै रहेको अवस्थामा खातबारीमै बसेर गरेको देखिन्छ र यो 1 गते चाहिँ नागरिकताको प्रतिलिपि बनाउने काम 1 गते भएको छ र 1 गते नै जग्गाको नामसारीको लागि आवश्यक पर्ने डकुमेन्टहरू जम्मा गरेर चाहिँ मालपोत कार्यालयमा बुझाइएको अवस्था छ र 2 गतेमा चाहिँ सबै जग्गाहरू नामसारी भई सम्बन्धित नामसारीबाट चाहिँ अन्य 2 व्यक्तिको नाममा चाहिँ ती जग्गाहरू चाहिँ के भएको देखिन्छ भन्दा चाहिँ रजिस्ट्रेसन पास गरेको देखिन्छ। यस हिसाबले हेर्दाखेरि यो काम यति चाँडो भएको छ कि यो कसैबाट कतैबाट थाहा हुन्छ कि भन्ने हिसाबमा एकदम तीव्र गतिमा यो काम सम्पन्न भएको देखिन्छ। यो जग्गा 1068 मेगावाट क्षमताको माथिल्लो अरुण जलविद्युत आयोजना निर्माण हुने क्षेत्रमा पर्छ। आयोजनाले यस क्षेत्रमा मुआब्जा बापत ठुलो रकम खर्चाउँदैछ, सोही मुआब्जा हत्याउन वडाध्यक्ष भोटेले यो चाल रचेको प्रहरीको अनुमान छ। ग्यालेक्सी फोकेका लागि सङ्खुवा सभाबाट खेवाहाङ मेवाहाङको रिपोर्ट। घरेलु टोली झापा 11 झापा गोल्ड कपको फाइनल प्रवेश गरेको छ। आज भएको सेमी फाइनल खेलमा सङ्कटा क्लबलाई 2-0 गोल अन्तरले हराउँदै झापाले फाइनल यात्रा तय गरेको हो। विमल घरतिमगरले गरेको 2 गोल नै निर्णायक भयो। उनले खेलको 16 र 58 मिनटमा गोल गरेका हुन्। झापाले अब उपाधिका लागि सोमबार त्रिभुवन आर्मी फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ। झापा गोल्ड कपको फाइनलमा आर्मी र घरेलु टोली झापाको यो 4 भेट हो। यसअघि फाइनलमा भएका 3 खेलमा आर्मीले जित निकालेको छ। खेलको म्यान अफ द म्याच विजयी टोली झापाका विमल घरतिमकर भए। उनले नगद 9,900 रुपियाँ पाए। फागुन 21 गतेदेखि सुरु भएको प्रतियोगिताको फाइनल सोमबार हुनेछ। उपाधि विजेताले 12,55,000 र उपविजेताले 6,05,000 रुपैयाँ नगद प्राप्त गर्नेछन्। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। दोलखाको म्याग्नेसाइड खानी 20 वर्षदेखि बन्द, 3,69 करोड भन्दा बढीको सरकारी लगानीमा खिया। भोट तान्नका लागि मात्रै घोषणा पत्र बनाउने दलहरूको प्रवृत्तिले नागरिक निराश, इटहरीका मेयरले पनि पूरा गरेनन् वाचा, दोष भने प्रदेश र संघीय सरकारमाथि। गुल्मीको मदाने खरका छाना मुक्त गाउँपालिका घोषित, दाङमा भने अभियान निकै सुस्त। र सङ्कटा क्लबलाई 2-0 गोल अन्तरले हराउँदै झापा 11 झापा गोल्ड कपको फाइनलमा उपाधिका लागि सोमबार त्रिभुवन आर्मीसँग खेल्ने। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।